Quedé traer un costo. चन्द्रको भने पितृ भइसकेको लोग्ने मान्छे, चन्द्रमा भनेको पितृ भइसकेको आमा। यसको मतलब त्यो पनि कसकै हुन्छ, के कसको भन्ने कुरा हो। त्यसैको पोथी तालो फेरि सुन पहिला। नमस्कार, म हुमबहादुर गुरुङ, तमुदी नेपालको केन्द्रीय अध्यक्ष। सबैभन्दा पहिला हाम्रो तमुदी नेपाल केन्द्रीय युवा समितिले युवा पुस्तालाई तमुहरूको सांस्कृतिक सम्पदा हस्तान्तरण गर्नको निम्ति एक महिने छ्याडु नृत्य प्रशिक्षण कार्यक्रम जारी राखेको छ। म यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु र यो कार्यक्रम सम्पन्न भएपछि हाम्रो तमुदी नेपाल केन्द्रीय युवा समितिको आफ्नै छ्याडु समूह हुनेछ र प्रशिक्षकको रूपबाट पनि हाम्रो युवा समितिका भाइ बहिनीहरू चाहिँ अगाडि बढ्नुहुनेछ। यो शुभेच्छा पनि प्रकट गर्न चाहन्छु, किनभने संस्कृति युवा पुस्तामा हस्तान्तरण गर्नु आजको आवश्यकता हो भन्ने कुरालाई युवा समितिले महसुस गरेका छ र तमुदी नेपालको केन्द्रीय कार्यालयको यो कार्ययोजनाभित्रैबाट चाहिँ युवा समितिले गरिरहेको छ। भनेदेखि आमा समितिले उद्यमशीलता होइन क्षमता विकासदेखि धेरै कुराहरूमा अघि बढिराख्नु भएको छ र यो सम्पन्न भएपछि फेरि चाहिँ हाम्रो अर्को चरणमा हामीले युवाहरूलाई चाहिँ संस्कृतिसँग अलिकति जोड्नको निम्ति हाम्रो चुड्काको प्रशिक्षणको कार्यक्रमको तय पनि आन्तरिक रूपबाट हामीले गरिराखेका छौँ। त्यो पछि फेरि अब हाम्रो घाटुको आउँछ होइन, विभिन्न कुराहरू चाहिँ विभिन्न संस्कृतिहरूलाई जोडेर चाहिँ अगाडि लाने हाम्रो चाहिँ योजना रहेको छ र हाम्रो तमुदी नेपालको विभिन्न चाहिँ विभागीय यो कार्य अनुरूप यो अघि बढिराखेको छ। हामी सङ्गठन निर्माणको अभियानमा पनि छौँ, माछापोखरी गाउँपालिका स्तरको चाहिँ सम्पन्न भएको छ, अब 23 रूपमा गाउँपालिका स्तरीय छ, यसरी नै विभिन्न जिल्लागत रूपबाट पनि तयारी भइराखेको छ। यो सबै कुरा के हो भने गुरुङहरूको एकतालाई चाहिँ सार्थक रूपबाट अगाडि बढाउने र हामी यो चाहिँ तमुवान तमु हिलोभित्रको तमुहरूले हाम्रो संस्कार संस्कृति हाम्रो सभ्यतालाई जीवन्त राख्नको निम्ति हामी आफै चाहिँ एउटा चाहिँ अभियन्ता बन्नुपर्छ भन्ने कुरालाई
अहिले हाम्रो चाहिँ युवा केन्द्रीय युवा समितिले त्यो महसुस गरेका छ, अत्यन्तै खुसी लागेका छ। अब नयाँ पुस्ता चाहिँ हाम्रो तमुहरूको जन्मेको छ, यस मानेमा चाहिँ म केन्द्रीय अध्यक्षको हैसियतले साह्रै खुसी लागेको छ र अपेक्षा पनि त्यही हो। युवा समिति अघि बढ्नुपर्छ, युवाहरूले नवयुवाहरू चाहिँ उत्पादन गरेर संस्कृतिमय एउटा नैतिकवान युवाहरू र आफ्नो मौलिकता र आफ्नो पहिचान आफ्नो अधिकारको बारेमा तमुहरू र तमु हिलकको र तमु पहिचानको बारेमा चाहिँ त्यो मनन गर्ने र अगाडि बढ्ने युवाहरूको चाहिँ शक्ति चाहिँ निर्माण गर्नुपर्छ भन्ने कुरालाई यो एक महिने छ्याडो नृत्य प्रशिक्षण कार्यक्रमले पनि त्यो अलिकति इङ्गित गरेका छ। युवाहरू बिचमा चाहिँ आन्तरिक एकता पनि यसले प्रदर्शित गरेका छ भन्ने कुरालाई पनि अनुरोध गर्दै फेरि पनि यो एक महिने छ्याडो नृत्य प्रशिक्षण कार्यक्रमले एउटा राम्रो टिम चाहिँ तमुदी नेपाल केन्द्रीय युवा समितिको बन्छ र उहाँहरू प्रशिक्षकको रूपबाट पनि अगाडि बढ्नुहुनेछ। सबै समाज र भेग जिल्लाहरूमा पालिकाहरूमा पुगेर हामीले यो प्रशिक्षण पनि हाम्रै युवाहरू मार्फत चाहिँ गराउन सक्छौँ भन्ने त्यो खालको विश्वास पनि छ। धन्यवाद। नमस्ते, म तमुदी नेपाल केन्द्रीय युवा समितिको अध्यक्ष रमेश गुरुङ। आज हामीले यो तमुदी नेपाल केन्द्रीय युवा समितिले एक महिने छ्याडु प्रशिक्षणको कार्यक्रम सुरु गरेका छौँ। यसमा गण्डकी प्राज्ञ प्रतिष्ठानले सहयोग गर्नुभएको छ भने यसको समन्वय चाहिँ तमुदी नेपाल केन्द्रले गर्नुभएको छ। हामीले यो एक महिने छ्याडु प्रशिक्षण किन गऱ्यौँ भन्दाखेरि यो गुरुङहरूको संस्कार संस्कृति भाषा धर्म यो सबै कुरा चाहिँ बिस्तारै लोप हुँदै जाँदैछ र यो लोप हुनबाट जोगाउनको निम्ति र युवा पुस्तालाई आफ्नो संस्कार संस्कृति आफ्नो रीतिरिवाज र आफ्नो यो परम्परासँग परिचित गराउनको निम्ति र यो पुस्ता हस्तान्तरणको निम्ति पनि हामीले यो प्रशिक्षण कार्यक्रमलाई जोडिरहेका छौँ।
नमस्कार, म रामप्रसाद गुरुङ, तमुधी नेपाल केन्द्रीय युवा समिति सचिव र एक महिने छिडो नृत्य प्रशिक्षण कार्यक्रम संयोजक म रामप्रसाद गुरुङको तर्फबाट देश तथा विदेशमा छरिएर बस्ने सम्पूर्ण तमान महानुभावहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। र हामी यो तमुधी नेपाल केन्द्रीय युवा समितिद्वारा आयोजना गरेको छेडो एक महिने छेडो नृत्य प्रशिक्षण कार्यक्रमलाई के गरिराखेको छ भने नेपालमा भएको र देश विदेशमा छरिएर बस्ने सम्पूर्ण युवा पुस्ता युवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले यो पुस्तौँ हस्तान्तरण गर्ने हाम्रो गुरुङहरूको संस्कार संस्कृति रीतिरिवाजलाई जागरण गर्ने उद्देश्यले र युवा पुस्ता हस्तान्तरण गर्ने उद्देश्यले यो कार्यक्रम गरेको र अहिलेसम्म 16 दिनमा प्रवेश भइराख्दाखेरि यो छिडो नृत्य प्रशिक्षण कार्यक्रम एकदम राम्रो भइरहेको छ। तर युवाहरू पनि को जमात र सहभागिता पनि अति उत्तम छ, राम्रो भइरहेको छ र अझै पनि यसरी नै यो कार्यक्रमलाई नै अगाडि बढाउन मलाई चाहिँ म चाहिँ आग्रह गर्न चाहन्छु। र सम्पूर्ण पनि अझै यो कार्यक्रम मात्रै नभएर हामीले हाम्रो संस्कार संस्कृतिमा आधारित रहेको घाँटो सोराठी निर यानी माया लगायत विभिन्न चाहिँ संस्कार संस्कृतिमा आधारित रहेको एउटा चाहिँ गीत सङ्गीतको माध्यमबाट भए पनि यो छिडो निर्देशन प्रशिक्षण कार्यक्रम र विभिन्न कार्यक्रमहरू आयोजना गर्ने तयारीमा र योजनामा पनि हामी छ भन्दै म देश तथा विदेशमा छरिएर बस्ने सम्पूर्ण महानुभावहरूलाई म के आग्रह गर्न चाहन्छु भने सम्पूर्ण युवा साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अझै पनि छिडो नृत्य प्रशिक्षण कार्यक्रम अझै पनि 14 दिन बाँकी छ। अझै पनि जे नेपालभरि र पोखराभरि छरिएर बस्ने सम्पूर्ण युवा पुस्ताहरूलाई युवा दाजुभाइहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो 15 दिनभित्रमा पनि अझै पनि तपाईँहरू यो कार्यक्रममा सहभागी भएर नृत्य प्रशिक्षण छेडो नृत्य प्रशिक्षण कार्यक्रममा सहभागिता भएर सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु तमुधी नेपाल केन्द्रीय युवा समितिको तर्फबाट र म कार्यक्रम संयोजक रामप्रसाद गुरुङको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
ले भन्छ छ्याङ्गुले यावत त्यपको पार्टीले फेरि छाडो सेवे त्यसले छाडो सेवे लुटे बस है यो याद गर्नु है समुदायमा महिलाहरूले छाडो नाच्नु हुँदैन भन्ने प्रचलन रहेको छ त्यसको हामी चाहिँ हाम्रो यो तमुधी केन्द्र युवा समितिले चाहिँ हामी महिलाहरू पनि सांस्कृतिक रूपको लागि होइन कि मनोरञ्जनात्मकको कार्यको लागि हामी पनि सहभागी भयौँ हामी पनि अघि बढौँ भन्ने विचारले हामी महिलाहरू पनि यस छानो प्रशिक्षणमा सहभागी भएका छौँ।
छ्यारो नृत्यमा चाहिँ महिलाहरूले नाच्न हुँदैन भन्ने हाम्रो समाजमा एक आलोचना छ. तर हामीले आफ्नो सांस्कृतिक संरक्षण गर्नको लागि चाहिँ हामीले यस संस्कृतिलाई बचाउनको लागि हामी महिलाहरू पनि अघि बढ्नेछौँ र यो चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ हामीलाई. त्यसै कारण म पनि छ्यारो नृत्यमा सहभागी भएर पहिलो दिनदेखि आजको दिनसम्म नाचिरहेको छु र मलाई गुरुबाहरूले पनि एकदम राम्रो फिडब्याक दिनुभएको छ र मेरो सिनियरहरूले पनि मलाई एकदम माया गर्नुभएको छ. म स्वयं आफै नै यस छ्यारो नृत्यमा छ्याली बजाएर एकमात्र महिला छ्याली बजाएर नाचिरहेको छु. धन्यवाद. यो तमदेहीबाट यो जुन छ्यानो प्रशिक्षण भइरहेको छ हामीले यो चाहिँ अब युवाहरूलाई पुस्तान्तरण गर्ने हिसाबले पनि यो एउटा हामीले छ्यानो प्रशिक्षण कार्यक्रम गरिरहेका छौँ. यसले धेरै उपलब्धि भएको छ. कम्तीमा हाम्रो 35-30 जनाको सहभागीले यसले एउटा नयाँ छुट्टै रूप दिनेछ भने हामीले एउटा कुरा आइरहेको छ यहाँ छ्यानो प्रशिक्षण गर्ने बेलामा केटीहरूले नाच्नुहुन्न दिदीबहिनीले भन्ने कुरामा हामीले विज्ञहरूसँग बसेर गुरुबाहरूसँग बसेर सांस्कृतिक रूपमा एउटा छुट्टै छ मनोरञ्जन सँगसँगै कुनै मेला पर्वमा एउटा आफ्नो सांस्कृतिक झल्कनको लागि दिदीबहिनीहरू पनि आफ्नो गुरुङ पहिरनमा सजिएर नाच्ने एउटा ध्येयको साथ गरिरहेको छ. यसले गर्दाखेरि अहिले 21औं शताब्दीमा आउँदाखेरि हामीले एउटा नयाँ फरक ढङ्गले पुरानै संस्कृतिलाई जगाउने हिसाबले नै अगाडि बढिरहेका छौँ. त्यसमा यहाँहरूको सहभागीको लागि धन्यवाद व्यक्त गर्छु. धन्यवाद.
छाडु भन्ने चाहिँ हाम्रो तमुको संस्कृति हो। यो हाम्रो जब हाम्रो तमुको पै आर्गो सुरु भयो त्यो आर्गोबाट नै यो सुरु भएको छ। यसको ठ्याक्कै कहिलेदेखि सुरु भयो भन्ने कुरा त थाहा नै छैन। जब तमुले आर्गो सुरु गर्यो त्यहाँदेखिबाट नै यो छाडु सुरु भएको हो। छाडु भन्नाले यो एउटा नाच मात्रै नभइकन यो एउटा हाम्रो पितृ उद्धारको एउटा पाठ पनि हो, एउटा भाग हो। किनभने जब हाम्रो आस्तु लिनको लागि चाहिँ हाम्रो आर्गोको दोस्रो दिनमा रीति जाउँछ, त्यो बेलामा ज्वाइँले त्यो आस्तु ल्याएर आउँदाखेरि हाम्रो क्याब्रीले आस्तु माग्छ अनि त्यो आस्तुलाई हामीले छाडुले चाहिँ स्वागत गरेर आगडी लाएर ल्याउँछ। अनि ल्याएपछि हाम्रो ढिकुटी प्लोमा ल्याएर त्यो आस्तुलाई हामीले राख्छ। राखेपछि उहाँलाई चाहिँ हाम्रो उताबाट रितेश्वरी ठाउँबाट आएकोलाई चाहिँ हामीले घ्यारुपालाई स्वागत गरेर ल्याएको घ्यारुपा ताल भन्छ। त्यहाँबाट यहाँ आइसकेपछि प्लोमा आएर त्यसलाई प्लोमा चाहिँ आस्तु राखिसकेपछि त्यहाँबाट चाहिँ उहाँलाई चाहिँ पुकारेर हाम्रो छाडुको गीत सुरु हुन्छ। त्यो गीतले चाहिँ तपाईँलाई यहाँ हामीले ढुकुरी बनाएको छ, तपाईँलाई हाम्रो पोजु लेब्रीबाट चाहिँ शास्त्र पढेर तपाईँलाई आह्वान गरेको छ, तपाईँको आत्मा आएर यो ढुकुरीमा बास गर्नुहोस् भनेर हामीलाई उहाँलाई आह्वान गर्छ। आह्वान गरिसकेपछि त्यहाँबाट बल्ल हाम्रो छाडुको तालहरू सुरु हुन्छ। छाडुको ताल त पहिला मैले सुनेको त 32 ताल हुन्छ भन्ने कुरा मैले सुनेको थिएँ, तर अहिलेसम्म चाहिँ 32 ताल बजाएको मान्छे चाहिँ मैले थाहा पाएको नै छैन। तर हामीले चाहिँ 22-24 ताल हामीले बजाउँछौँ र त्यो तालहरू चाहिँ भिन्न भिन्न छन्। र त्यो ताल पनि यस्तो रहेछ, यो हाम्रो गुरुङको भ्यागीय हिसाबबाट अलग भ्याग भ्यागको चाहिँ अलग अलग ताल रहेछ। हाम्रो काशीमा यसलाई छाडु भन्छ, लङ्गुङ र तनुमा गयो भने यसलाई स्याग्रा भन्छ, गोर्खामा गएर यसलाई तुनुङ भन्दो रहेछ। तर आफ्नो आफ्नो भ्यागको चाहिँ ताल अलग अलग छ। हाम्रो हरेक तालमा चाहिँ ताललाई सिद्ध्याएर अर्को ताल सुरु गर्छौँ, तर तनुमा गएर चाहिँ तपाईँको त्यो ताल चाहिँ सुरु गरेपछि स्टप नगरिकन नरोकिकनै लगातारै जति ताल छ त्यो बजाउँदै जान्छ। र फेरि हाम्रो छाडो नाचिसकेपछि लास्टमा हाम्रो छाडोलाई समापन गर्ने समापन गर्ने क्रममा त्यो बेला पनि फेरि एउटा गीत आउँछ। त्यो गीतले चाहिँ तपाईँलाई चाहिँ हामीले स्वागत गरेर यहाँ बोलायौँ, अब तपाईँ चाहिँ स्वर्गमा बास हुनुहोस्, हाम्रो खेमा भनेको हाम्रो पितृसँग तपाईँ भेट हुनुहोस्, उहाँ गएर चाहिँ स्वर्गमा बास गर्नुहोस् भनेर त्यो गीत गाएँ अनि हाम्रो छाडो अन्त हुन्छ।
Come on, come on, come on.